नमस्कार, स्वागत छ कार्यक्रम नयाँ विचार नयाँ जीवनमा। गतको श्रृङ्खलामा हामीले चर्चा गरेका थियौँ कर्म अकर्म र विकर्मको बारेमा, र आज पनि यस कर्म दर्शनको बारेमा हामी कुराकानी गर्नेछौँ। र यस कुराकानीलाई अझ अगाडि बढाउनको लागि हाम्रो समक्ष एकजना अतिथि आइसक्नु भएको छ, ब्रह्मकुमारी अप्सरा दिदीजी हुनुहुन्छ, उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। दिदी हजुरलाई यस कार्यक्रममा स्वागत छ। ओम शान्ति। ओम शान्ति। र गत श्रृङ्खलामा दिदीले हामी चर्चा गरिसकेका छौँ होइन, र हजुरले चाहिँ कर्मको एउटा राम्रो पनि परिभाषा दिनुभयो। जस्तो हामीले चाहिँ हात खुट्टाले गरेको कर्म मात्रै कर्म हो भन्ने ठान्थ्यौँ, तर विचार गर्नु पनि एउटा कर्म रहेछ भन्ने कुरा एउटा ज्ञान दिनुभयो, निकै खुसी लाग्यो दिदी मलाई। हजुर, वास्तवमा सोच्नु पनि एक कर्म, किनकि विचार नै बीज हो। हजुर, होइन, जस्तो बीज त हो, तर जस्तो हजुरले आफ्नो आँगनमा एउटा सुन्दर फुलको बीज रोप्नुभयो भने त्यो सुन्दर फुलले के दिन्छ चारैतिर? एउटा त सुन्दरता, अर्को चाहिँ सुगन्ध फैलाउँछ। तपाईँले आफ्नै घरको एउटा कुनामा काँडाको बीज अथवा बिषको बीज रोप्नुभयो भने आफ्नै बच्चा बच्चीलाई कोप्न सक्ने हुन्छ नि त। त्यो पनि हो दिदी, होइन? बीज त बीज नै हो, तर हामीले कस्तो सङ्कल्परूपी बीज मनबाट क्रिएट गर्छौँ। अक्सर गरेर हामीले यो संसारमा चाहन्छौँ सबैतिरबाट राम्रो, तर आफूले बीज रोप्छौँ नराम्रो। जस्तो हामीले आफ्नो लाइफमा चाहन्छौँ सबैबाट प्रेम, तर हामीले अरूलाई गरिरहेका हुन्छौँ घृणा। सारा दिनभरिमा हामीले आफ्नो विचारलाई स्क्यानिङ गरेर हेर्ने हो भने कयौँ मानिसलाई हामीले नराम्रो कुरा सोचिरहेका हुन्छौँ, तर हामीले ऊबाट चाहिँ राम्रो प्रतिफलको आशा गरे, अपेक्षा चाहिँ राम्रोको गरेको छौँ। उसले मलाई मिठो मधुर भाषामा बोलोस्, उसले मलाई प्रेम गरोस्, तर मैले उसको लागि कटु शब्द उसलाई चाहिँ आलोचना गर्ने, तर ऊबाट मैले चाहिँ प्रतिफलमा मधुर शब्द मिठो बाणी चाहने, र मैले उसलाई चाहिँ डिसरेस्पेक्ट गर्ने ऊबाट चाहिँ मैले सम्मान चाहने। किनकि संसारको कर्मको नियम के छ भने, जस्तो मैले तपाईँलाई दिन्छु त्यही मैले प्राप्त गर्ने हो। यदि मैले सम्मान तपाईँलाई दिन्छु, त्यो सम्मानको ऊर्जा यहाँबाट निक्लन्छ, तपाईँमा जान्छ, हिट गर्छ, फर्केर त्यो ममा नै आउँछ। र दिदी, मानवीय स्वभाव यस्तो छ कि होइन, जस्तो हामी जति गलत कर्म गर्दा पनि अरूबाट राम्रो एक्सपेक्ट गर्छौँ कि उसले मलाई राम्रै भनिदियो हुन्थ्यो भन्ने कुराको आश गर्छौँ होइन। तर कोही राम्रो मान्छे छ होइन, उसको बारेमा हामीले प्रशंसा गर्यो भने चाहिँ त्यो राम्रो मान्छेको पनि एउटा न एउटा खोर चाहिँ हामी देखाउन सुरु गर्छौँ कि राम्रो त छ तर यस्तो यस्तो छ नि उमा भनेर चाहिँ हामी देखाउन सुरु गर्छौँ। हो, किनकि मानिसको स्वभाव कस्तो छ भने, सबैभन्दा मनै स्मार्ट छु भन्ने चाहिँ एउटा इगो छ नि, यो अहङ्कारले गर्दा। जस्तो कि तपाईँले कसैको प्रशंसा गर्नुभयो, फलान हाम्रो अफिसमा यस्तो राम्रो व्यक्तित्वहरू हुनुहुन्छ भनेर भन्नुभयो भने, भन्ने बित्तिकै एउटा अहङ्कारी व्यक्तिलाई के हुन्छ, भित्र हट हुन्छ, त्योभन्दा राम्रा 10 मानिसहरू मसँग छन् त्यस्तो भन्नुहुन्छ। किनकि आफूलाई नै राम्रो देखाउन खोज्ने, होइन, मतलब कि यो अहङ्कार हो। तर वास्तवमा जो व्यक्ति देवात्मा हुन्छ, देवताले जहिले पनि दिने दिने भएर नै हामी दिया जलाउँछौँ, दिया भनेको दिनेवाला, जस्तो देवी देवताको हात सदा के हुन्छ, यस्तो दिएको हुन्छ। तर हामी सारा दिनमा लिनेको मात्रै, जस्तो हामीले कोही व्यक्तिसँग सम्बन्ध राख्नु पर्यो, साथी बनाउनु पर्यो भने पनि पहिला क्यालकुलेसन गर्छौँ कि योसँग फ्रेन्डसिप गर्दै मलाई कतिको फाइदा हुन्छ, के के कुरामा फाइदा हुन्छ, त्यो कुरा हामीले पहिला क्यालकुलेसन गरिसकेका हुन्छौँ, सोच्त छौँ। फाइदा हुनेवाला छ भने धेरै नै उससँग हामीले मित्रता राख्छौँ, फाइदा हुनेवाला छैन भने हामीले चाहिँ उसलाई मित्रता राख्दैनौँ। त्यस कारणले मानिसको भाव अनुसार नै उसलाई सुख र दुःखको प्राप्ति हुन्छ, होइन? कर्म गर्दा मानिसको भित्रको वृत्ति अनुसार नै उसलाई फल प्राप्ति हुन्छ। जस्तै उदाहरणको लागि के भनौँ भन्दा, मानिलिनुहोस् एउटा मानिसले घर बनाइरहेको छ, घर बनाउँदा बनाउँदै माथिबाट ढुङ्गा हातबाट उछिट्टिएर तल बाटोमा हिँडेको मानिसलाई चोट लागेर तत्काल उसको मृत्यु भयो। अब त्यो केस कस्तो हुन्छ भन्दा, न्यायाधीशले त्यो कर्मलाई कुनै पनि फैसला अगाडि बढाउँदैन, यो चाहिँ यत्तिकै फ्री हुन्छ। किनकि त्यो ढुङ्गा त्यो व्यक्तिले
खसाल्ने बेलामा कुनै पनि इन्टेन्सनले खसालेको होइन, त मार्छु भन्ने हिसाबले खसालेको होइन, अचानक. दोस्रो प्रसङ्ग के छ भने, जस्तै तपाईँको खेत छ, तपाईँको खेतमा, तपाईँको नभनिकन कुनै पनि व्यक्तिको खेतमा फसल छ, मतलब कि बाली छ, अर्को मान्छेले आएर चोरेर त्यो बालीलाई काट्न लागेको छ, त्यति बेला गएर जो धनीले उसलाई चाहिँ मृत्यु हुने गरी पिट्छ, पिट्छ भने यो कर्मको लागि न्यायाधीशले उसलाई चाहिँ 5 वर्षको कारावासको सजाय दिनुहुन्छ. किनकि यति सानो पाप कर्ममा पनि यति ठुलो उग्र रूप लिएर यति ठुलो दण्ड दिनु, यो चाहिँ पाप कर्म भयो. भनेपछि कुन कर्मको चाहिँ कतिसम्मको सजाय पाउने, हजुर, त्यो पनि त क्यालकुलेट हुन्छ होला नि. हो, हामीले देख्यौँ नि त, अब अघिल्लो कर्ममा पनि मान्छेको मृत्यु भएको थियो नि त, तर उसको मनमा त्यस्तो किसिमको भाव थिएन, वृत्ति थिएन, होइन. त्यही भएर भगवान्ले भन्नुहुन्छ नि कि भावलाई, भावको विकास गर, होइन, कर्म योग गर, कर्म गर्दा पनि भावलाई विकास गरेर कर्म गर, श्रेष्ठ भावबाट कर्म गर. कर्मभन्दा पनि ठुलो त भाव रहेछ नि त. अब तेस्रो कुरा मानिलिनुहोस् कि एकजना व्यक्तिले आफ्नो मालिकलाई, मालिकको सम्पूर्ण पैसा चोरेर मालिकको सम्पूर्ण परिवारलाई हत्या गरिदिन्छ भने चाहिँ त्यो व्यक्तिलाई फाँसीको सजाय दिइन्छ, होइन. यसरी कर्म गर्दा मानिसको भित्रको वृत्ति कस्तो छ, वृत्ति अनुसार त्यो कर्मको जो गुण छ, त्यसको सजाय जो छ, त्यो अनुसार नै वृत्ति अनुसार, भाव अनुसार हुन्छ, होइन. त्यस कारणले कर्मभन्दा पनि ठुलो एउटा चिन्तनको महत्त्व छ भित्र. कुन चिन्तन, जस्तै मानिलिनुहोस् एउटा गाई छ, गाई बाटोमा हिँडिरहेको छ, एउटा मान्छेले गाईलाई देख्नुभयो, प्रथम मानिस, उहाँले के सोच्नुभयो, यो गाई भित्र सुनेको छु मैले कि 33 करोड देवी देवताको बास हुन्छ गाईभित्र, उसको मनमा श्रेष्ठ भावना उत्पन्न हुन्छ र उसले गाईलाई नमस्कार गर्नुहुन्छ कि. अब दोस्रो व्यक्तिले देख्नुभयो गाईलाई, उहाँले के सोच्नुभयो, गाई एकदम दुध दिने खालको छ, यसलाई किनेर लग्यौँ भने मलाई चाहिँ दुध धेरै प्राप्त हुन्छ. तेस्रो व्यक्तिले देख्नुभयो गाई, ओहो गाई एकदम मोटो छ, यसलाई चोरेर लग्यौँ भने यसलाई एकदम धेरै मासु बिक्री गरेर पैसा प्राप्त गर्न सक्छु. मानिस त एउटै एउटै हुन्ने, तर उनीहरूभित्रको सोचाइ जो भावना छ त्यो कर्म हो त्यो. अनि पहिलो मान्छे सत्वगुणी हुनुहुन्थ्यो, संसारलाई हेर्दा सत्वगुणले हेर्नुभयो. दोस्रो गुण मान्छे रजोगुणी थियो, आफ्नो स्वार्थको दृष्टिकोणले गाईलाई हेर्नुभयो. तेस्रो मानिसको भित्र तमोगुण थियो, उहाँले चाहिँ पूर्ण रूपमा हिंसात्मक दृष्टिले त्यो गाईलाई हेर्नुभयो. त्यही अनुसारको उनीहरूलाई चाहिँ फल प्राप्ति हुन्छ, त्यही अनुसारको अनुभूति, त्यही अनुसारको संस्कारको त्यो भित्र निर्माण भइरहेको हुन्छ र मानिसलाई सुख र दुःख हुने गर्दछ. हजुर, भनेपछि विचार पनि एउटा कर्म हो भनेर हामीले भनिसकेका छौँ, होइन. र विचार गर्नु एउटा कुरा भयो, र अर्को कुरा भनेको आफ्नो कर्म इन्द्रियहरूबाट व्यवहार गर्नु, होइन. र विचार गर्दा जति पाप सृजना हुन्छ नि, त्यो कर्मबाट गर्दा कति फरक पर्छ. जस्तो अब कसैलाई चाहिँ हामीले मार्ने कुराको विचार गऱ्यौँ, होइन, एक्जाम्पलमा, होइन, विचार त गऱ्यौँ तर हामीले कर्म इन्द्रियबाट मारेनौँ, र अर्को स्टेप छ कर्म इन्द्रियबाट मार्यौँ के, हजुर, त्यो यसको डिस्टेन्सिङ हो. सङ्कल्पबाट पनि एउटा हिंसा त भइहाल्यो, तर त्यसको चाहिँ फल चाहिँ जति चाहिँ कर्मबाट, इन्द्रियबाट हुँदा चाहिँ त्यसको परिणाम भोग्नुपर्छ. जस्तो कि हामीलाई कहिलेकाहीँ के हुन्छ, सङ्कल्पै सङ्कल्पमा पनि कति टेन्सन हुन्छ नि, होइन. यस्तो सङ्कल्प त मेरो मनमा नआए हुन्थ्यो भन्यो, त्यस्तै सङ्कल्पहरू मनमा आइरहेको हुन्छ, चाहेर पनि हामी कन्ट्रोल गर्न नसकेको हुन्छौँ. र त्यही यस्तो सङ्कल्प सोच्दिनँ भन्दा पनि त्यही सङ्कल्प आएर रातभरि हामीलाई निद्रा नलागेको अवस्था पनि त हुन्छ नि, होइन र. किनकि यो सोचको, सोचकै माध्यमबाट हामीले भोगिरहेका हुन्छौँ, होइन र. भनेपछि कसैलाई हामीले नराम्रो सोच्यौँ भने हामी विचारबाट नै हामीले आफ्नो पापलाई चाहिँ चुक्ता गर्छौँ अवश्य पनि. किनकि जसको बारेमा हजुरले त्यो थट क्रिएट गर्नुभएको नि, त्यो चाहिँ तरङ्गको रूपमा यस ब्रह्माण्डमा त्यो चाहिँ प्रसारण हुन्छ. हामीले नेगेटिभ कुरा सोच्दा होइन, माइन्ड, बडी एन्ड म्याटर,
पहिला त हाम्रो मनमै माइन्ड बॉडी मैटर मैटर मनमा नै के हुन्छ भन्दा ब्याड फीलिंग जनरेट हुन्छ त्यसपछि हाम्रो सम्पूर्ण सेल्सहरुमा हैन हजारौं जो सेल्स हाम्रो शरीरमा छ त्यसमा चाहिँ नेगेटिभ ऊर्जा चाहिँ प्रसारण हुन्छ त्यसपछि एटमोस्फियर हैन जो एटम एटमले बनेको जो एटमोस्फियर भनिन्छ नि वातावरणमा हामीले सोचेको जो थट छ यो नेगेटिभ हिंसात्मक थटले यो एटम जो छ यो एटम चाहिँ यो चाहिँ नेगेटिभ डाइरेक्सनमा घुम्न सुरु गर्छ कि यदि हजुरको संकल्प पोजिटिभ छ भने यो एटम चाहिँ पोजिटिभ डाइरेक्सनमा घुम्छ र यो संसार सुव्यवस्थित हुन्छ हैन मनबाट निक्लने पोइजनस थटबाट अनि एउटा संचार एउटा तरंग संसारमा फैलेको हुन्छ यसबाट कयौं मानिस प्रकृतिलाई कति धेरै नोक्सान हुन्छ एउटा शक्तिशाली मानिसलाई त त्यसले असर नपार्ला तर एउटा कमजोर मस्तिष्क भएको मानिसलाई त त्यस्तो विषाक्त विचारहरूले त अवश्य पनि प्रभाव पार्न सक्छ नि त त्यसबाट पनि हाम्रो कार्मिक अकाउन्ट त बनेको हुन्छ हामीले नेगेटिभ थट क्रिएट गर्ने बित्तिकै त्यो चाहिँ हाम्रो पाप कर्मको खातामा गएर प्लस भइरहेको हुन्छ भने पोजिटिभ थट क्रिएट गर्ने बित्तिकै हाम्रो सत्कर्मको खातामा गएर जम्मा भएको हुन्छ जस्तै आई एम पीसफुल सोल हैन आई एम क्रिएटिङ पीस हैन मैले पीस क्रिएट गरेको छु र पीसफुल थटबाट आई एम डोनेटिङ पीस इन द वर्ल्ड संसारलाई मैले चाहिँ पीस चाहिँ दिइरहेको हुन्छु विचारको माध्यमबाट हजुर भनेपछि विचारबाट नै त यो संसारलाई परिवर्तन गर्ने विचारमा एकदम ठुलो शक्ति छ भनेर हामीले अघि पनि अघिल्लो एपिसोडमा पनि पढेका थियौँ हजुर हजुर त्यस कारणले हामीले सोचलाई पावरफुल बनाउने आज मनोवैज्ञानिकहरूले विचारबाट नै के इफेक्ट हुन्छ बडीमा त्यसको पनि रिसर्च गरेर पानीमा मानिसको शरीरमा एकजना एउटा घटना छ मनोवैज्ञानिकले एकजना व्यक्तिलाई उसलाई चाहिँ फाँसीको सजाय दिएको थियो र उहाँहरूले के भन्नुभयो भने हामीले उहाँलाई विचारको प्रयोग गर्छौँ किनकि मर्नु त छँदैछ अनि त्यसपछि उहाँले त्यो व्यक्तिलाई इन्फर्मेसन दिनुहुन्छ उहाँको नाम पिटर थियो पिटर तिमीलाई हामी फाँसीद्वारा होइन तिमीलाई चाहिँ कालो सापद्वारा टोकाएर मार्नेछौँ यस्तो पोइजनस थट उनलाई चाहिँ दिइरहन्छन् अनि के हुन्छ भन्दा लास्टमा उसलाई मृत्युको ड्रेस लगाइदिइसकेपछि अनि अब तिमी तयार हौ भनेर केवल उसलाई साँप पनि देखाइदिनुहुन्छ तर साँपले होइन उसलाई चाहिँ केवल सियोले यसरी मात्रै सिम्पल तरिकाले कोप्नु भएको थियो र त्यो पिटर भन्ने व्यक्ति केही क्षणमै छटपटायो आत्तियो घबरायो र ऊ चाहिँ लोट्यो तत्पश्चात उसको मृत्यु भयो पछि पोस्टमार्टम गर्दा उसको शरीरमा एउटा सर्पको जहर फैलिएको प्राप्त भयो भनेपछि यति ठुलो नेगेटिभ विचारबाट उसको शरीरमा यस्तो जहर पैदा हुँदो रहेछ नि हजुर वास्तविकतामा चाहिँ उसलाई एउटा सानो सियोले मात्रै कोपिएको थियो होइन र सियोले कोपिँदा पनि जति एउटा सर्पले टोक्दा जति विष फैलिन्थ्यो शरीरमा त्यो अनुसारको चाहिँ विष फैलियो किनकि हामीले पढेका थियौँ किनकि हाम्रो ब्रेनले 850 जो हार्मोन्सहरू निकाल्छ त्यो हाम्रो विचारको आधारमा यदि विचार नेगेटिभ छ भने नेगेटिभ हार्मोन्स क्रिएट गर्छ विचार पोजिटिभ छ भने गुड हार्मोन्स हाम्रो ब्रेनले क्रिएट गर्छ र शरीरमा फैलाउँछ यो हामीले प्रत्यक्ष प्रमाण देख्यौँ भनेपछि सोच्नु पनि त एकदमै ठुलो कर्म भयो नि त कसैलाई नराम्रो दृष्टिले हेर्नु होइन बोल्नु होइन हिंसात्मक किसिमबाट सोच्नु यो पनि भयङ्कर ठुलो कालो कर्म हो त्यस कारणले हामी यस्तो कर्मदेखि अब हामी सचेत हुनको लागि परमात्माले भन्नुहुन्छ त्यही भएर हामीले कर्मको फलबाट कोही पनि व्यक्ति चाहिँ रहन सक्दैन चाहे त्यो राजा होस् चाहे गरिब होस् चाहे साधु चाहे महात्मा कोही पनि व्यक्ति होस् त्यो कर्मको सिद्धान्त यस्तो छ त्यो सबैमा बराबर रूपमा लागू हुन्छ एउटा राजाले पनि कर्मको फल भोग्नुपर्ने हुन्छ भने एउटा गरिबले पनि हरेकले हो हजुरले रामायणमा सुन्नुभयो होला कथा
कि रामायणमा राजा दशरथ शिकार खेल्नुहुन्थ्यो. शिकार खेल्न जानु, शिकार खेल्नु एउटा जघन्य अपराध हो. एउटा आफ्नो मनोरञ्जनको लागि निरीह प्राणीलाई हत्या गर्नु एउटा पाप कर्म हो. कसैले शिकार चाहिँ आफ्नो पेटको लागि खेल्छ भने त्यो एउटा कर्म छ. फेरि उसको बाध्यता पनि बन्यो. त्यस्तो पनि हुनसक्छ. त्यो पनि एउटा त त्यसको पनि एउटा क्राइटेरिया त छ. त्यो पनि एकदम ठुलो पाप कर्म हो. तर त्योभन्दा पनि भयङ्कर ठुलो पाप कर्म आफ्नो मनोरञ्जनको लागि प्राणीको हत्या गर्नु. अब उहाँले हत्या गर्ने क्रममा होइन, उहाँले चाहिँ अब श्रवण कुमारले पानी भर्दा जो आफ्ना आमा अन्धा आमा बुवाको लागि पानी लिन जानुभएको थियो, पानी भर्ने क्रममा जो भाँडा डुबाउँदा जो आवाज निस्केको थियो, त्यो आवाज चाहिँ उहाँले एउटा पशुको जस्तै आवाज सुन्नुभयो राजाले. हजुर. उहाँले चाहिँ शब्द भेदी बाण चलाउनु भयो र त्यो बाण गएर श्रवण कुमारलाई त्यो बाण लाग्यो. घटनास्थलमा नै श्रवण कुमारको मृत्यु भयो. जसै आफ्नो एकमात्र छोराको मृत्यु भएको खबर ती वृद्ध अन्धा आमा बुवाले सुन्नुभयो, सुन्नासाथ दुवैजनाको मृत्यु भयो होइन, पुत्र वियोगमा. तत्पश्चात के भयो भन्दा एउटा जघन्य एकदम महान अपराध गरेर पापकर्म गरेर राजा आफ्नो महलमा फर्किनुभयो. र फर्किसकेपछि अब देख्ने मानिसहरूलाई त अब देशमा यति ठुलो पापकर्म भयो, चारैतिर एउटा हल्ला भयो. किनकि एउटा उच्च ओहदामा बसेको व्यक्तिले जब पापकर्म गर्छ त्यो चाहिँ एउटा सञ्चार माध्यमबाट चारैतिर फैलिन्छ भने एउटा सानो मान्छेले पापकर्म गर्छ त्यो त्यति फैलिँदैन, त्यति पब्लिसिटी हुँदैन. किनकि एउटा उच्च ओहदामा बसेको व्यक्तिमा भएको गुण, ऊभित्र भएको भ्यालुज पनि संसारमा त्यसरी नै फैलिएको हुन्छ र उसले गरेको पापकर्म पनि त्यसरी नै फैलिएको हुन्छ. सबैले त्यो चाहिँ अनुसरण गरिरहेको हुन्छन्. र दशरथ राजाले जो कर्म गर्नुभयो र केही दिनमा नै उहाँलाई चारवटा पुत्र, अति सुन्दर पुत्रको जन्म भयो. अब सरस्वती हेर्दा त यति ठुलो अपराध गर्ने व्यक्तिलाई चारवटा पुत्र प्राप्ति भयो, अब यस्तो के न्याय हो भगवान्को? पुत्रको शोक हुनुपर्ने बरु हुनुपर्ने ठाउँमा अब चाहिँ सरस्वती हेर्दा त यस्तो देखिन्छ, अन्याय भयो जस्तो देखियो, अन्याय भयो जस्तो देखिन्छ. तर चाहिँ कर्मको बीज उहाँले रोप्नु भएको थियो. अब चाहिँ उम्रिनु पर्यो, वृक्ष ठुलो हुनु पर्यो, फल पाक्नु पर्यो. फल पाक्छ तब त भैँमा झर्छ, नपाकेसम्म त त्यो फल भैँमा झर्दैन नि, झर्दैन. टाइम लाग्छ नि, एउटा अवधि हुन्छ नि. बीज त बल्ल रोपिएको छ नि. र चारवटा कुमारहरू होइन अब चाहिँ हुर्कँदै जाने क्रममा के हुन्छ भने एक दिन कैकेयीले को वरदान अनुसार राम लक्ष्मण रामलाई वनवास, भरतलाई राज्य भन्ने जो उहाँले माग गर्नुहुन्छ, राजा त्यो वरदानमा विवश हुनुहुन्थ्यो, त्यो दिनु पर्यो. र आफ्नो अत्यन्त प्रिय सम्बन्धी होइन तिनजनाको अभावमा राजाले एक एक पललाई पीडाग्रस्त भएर होइन अन्तिम बेलामा पनि उहाँले पुत्रको शोकमा उहाँले एक एक पललाई, एक एक क्षणलाई अत्यन्त पीडाग्रस्त भएर उहाँले चाहिँ शरीर त्याग गर्नु पर्यो होइन. भनेपछि हामीले यो इतिहासलाई पढ्दा होइन पनि थाहा पाउँछौँ कि कसैलाई पनि कर्मको जो फल छ यो चाहिँ सबैले भोग्नुपर्छ, कोही पनि त्यसबाट अछुत रहन सक्दैन. एक दिन जरुर, आज नहीं त कल भनिन्छ नि, आज होइन त भोलि त्यो चाहिँ भोग्नुपर्ने हुन्छ. जस्तो एउटा संसार एउटा नाटक हो. नाटकमा के छ, जस्तो अहिले हामी यहाँ रेकर्डिङ गर्दैछौँ, यहाँ केही कुरा मिस्टेक भयो भने रिटेक गर्न सकिन्छ, फेरि चाहिँ यसलाई बदली गरेर हामी फेरि बोल्न सकिन्छ. तर तपाईँले जसको लागि सोच्नुहुन्छ, जसको लागि जे कुरा बोल्नुहुन्छ, त्यो कुरामा रिटेक हुँदैन. त्यो चाहिँ हाम्रो अन्तर आत्मामा अथवा हाम्रो कार्मिक एकाउन्टमा चाहिँ त्यो चाहिँ रेकर्ड हुन्छ, त्यसलाई भोग्नै पर्छ. बोलेको भाषामा नि हामी भन्ने गर्छौँ नि, बोलेको बोली र बन्दुकको गोली कहिले नि फर्केर आउँदैन भन्छ, आउन सक्दैन. हो नि त, फर्किँदैन, त्यो गयो. जस्तो कि मैले तपाईँलाई एउटा नराम्रो शब्द भने, तपाईँको हृदयमा गएर पिन्च भयो, पिन्च भएर एक किसिमको नेगेटिभ ऊर्जा त निस्किहाल्यो नि त होइन. यसको भरपाई कसरी हुनसक्छ र, भइहाल्यो नि त, त्यो त होइन.
त्यसकारण अब त्यसको भरपाई मैले पनि त्यसको चाहिँ भोग्नुपर्छ। जति मात्रामा तपाईँलाई पिन्च भएको थियो मैले अपमानजनक शब्द भन्दा, तपाईँलाई जति मात्रामा पिन्च भएको थियो न त्योभन्दा कम न त्योभन्दा बढी अब त्यो मैले भोग्नुपर्ने हुन्छ। बट त्यही बेलामा चाहिँ हामीले रियलाइज गऱ्यौँ भने, जस्तो हजुरले चाहिँ मलाई हर्ट गर्नुभयो होइन, र हजुरलाई फिल भयो कि उहाँलाई चाहिँ मैले हर्ट गरेँ, अनि त्यही टाइममा सरी भन्नुभयो भने, किनकि रियलाइज गर्नु भनेको होइन एउटा चाहिँ आफूले चाहिँ परिवर्तनको श्रृङ्खला सुरुवात भयो। अब यस पश्चात जो चाहिँ एकाउन्ट बन्नेवाला छ त्यो चाहिँ सेटल हुनसक्छ, तर त्यो चाहिँ त भोग्नै पर्ने हुन्छ। जो मैले तपाईँलाई भनेको थिएँ होइन त्यो चाहिँ मेरो पासमा आउँछ, भोग्ने बेलामा चाहिँ मैले के गर्न सक्छु भने यो मैले नै पठाएको ऊर्जा हो र मलाई वापस आएको छ र अब मैले यसलाई स्वीकार गर्नुपर्छ भन्ने ज्ञान भयो भने त्यो भोग्ने बेलामा चाहिँ के हुँदैन भन्दा त्यति धेरै दुःख हुँदैन, किनकि हामीले स्वीकार गरेछौँ त्यो कुरालाई। हजुर, किनकि मैले उसलाई हर्ट गरेको थिएँ भनेर स्वीकार गरेँ। स्वीकार हो, आज हामीले समाजमा परिवारमा जो मलाई सुख छ दुःख छ, जो छोरा जुन बुहारी मलाई मिल्नुभएको छ होइन, जुन मलाई सासू मिल्नुभएको छ, जुन मलाई फ्यामिली मिल्नुभएको छ, त्यो मेरै आफ्नै कार्मिक एकाउन्टको अनुसार नै मिल्नुभएको छ, या सुख दिने या दुःख दिने, त्यो कसैको कारणले होइन। त्यसको जिम्मेवारी जब हामीले आफूले लिन सुरु गर्छौँ त्यसपछि हामीले कार्मिक एकाउन्टलाई सेटल गर्न थाल्दछौँ, नत्र जीवनभरि अरूलाई दोष लगायो भने हाम्रो कर्मको खाता अझै बढ्दै जान्छ र अझै हामीलाई भोग्नको वृद्धि हुँदै जान्छ। जो हुन्छ नि, अब कोहीबाट हामीले फ्यामिलीको कोही पर्सनबाट दुःख पायौँ होइन, मेरो भाग्य यस्तै रहेछ भनेर स्वीकार गर्यो भने, मेरो भाग्य यस्तो रहेछ भनेर स्वीकार गर्नु पनि एउटा कुरा छ होइन। जस्तो कर्म र भाग्य होइन, कर्म के हो भाग्य के हो, जस्तो मैले सोचिरहेको छु बोलिरहेको छु मैले संसारलाई दिइरहेको छु त्यो चाहिँ कर्म हो होइन, कर्म हो, र जो उताबाट रिटर्न आइरहेको छ त्यो चाहिँ भाग्य हो होइन। अब भाग्य कसरी बनेको छ त? कर्मद्वारा नै भाग्य बनेको छ। कर्मद्वारा नै मैले पठाएको चिजबाट नै त उताबाट त्यो रिटर्न आएको छ भने, मैले नै पठाएको चिज हो, आज राम्रो छ भने पनि मेरैद्वारा नै भएको हो, नराम्रो छ भने पनि मेरैद्वारा नै भएको हो। यो कुराको जिम्मेवारी लिनासाथ हामीले आफ्नो जीवनलाई सेटल गर्न सक्छौँ र सुखी हुन सक्छौँ। हजुर, भनेपछि दिदी आज हजुरले जानकारी दिनुभयो कि जस्तो कर्म हामीले गर्छौँ त्यस्तै फल हामीले प्राप्त गर्न सक्छौँ, त्यही भएर सत्कर्म गर्नुपर्छ भनेर जानकारी दिनुभयो। यो जानकारीको लागि धेरै धेरै धन्यवाद। ओम शान्ति। ओम शान्ति। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ कि जस्तो कर्म हामीले गर्छौँ त्यही कर्मको फल हामीले प्राप्त गर्ने गर्दछौँ। तर हामीले अहिले बहाना बनाउने गर्थ्यौँ, अथवा मेरो जीवनमा दुःख छ त अरूले गर्दा दुःख छ, मेरो फ्यामिलीको मान्छे ठिक छैन, मेरो साथी ठिक छैन, जसले गर्दाखेरि मैले दुःख भोगिरहेको छु भन्ने हामीले सोच्ने गर्थ्यौँ। तर आजको यस प्रस्तुतिबाट हामीले थाहा पायौँ कि जुन कर्म हामीले गरेका छौँ त्यसको फल हामीले प्राप्त गरेका छौँ भनेर हामीले जानकारी प्राप्त गरिसकेका छौँ। र अब आउने दिनहरूमा पनि यस प्रस्तुतिलाई अझै गहिराईको रूपमा हामी त लिएर जाने नै छौँ। हामीलाई बिदा दिनुहोस् र हेर्दै पनि गर्नुहोला। नमस्कार।